आज हामी नेपालको प्रसिद्ध खानेकुरा सेलरोटी घरमै तयार गरेर खानेछौँ। सेल पकाउनको लागि चामललाई एक रातको लागि पानीमा ढडाउनु पर्ने हुन्छ। नेपाली समाजमा सेलले छुट्टै महत्त्व बोकेको छ। तिहारको लागि त यो सेलरोटी विशेष परिकार नै हो, तथापि अन्य अवसरहरू पूजा आजामा पनि सेलरोटी पकाइने गरिन्छ। एक रात भिजिसकेको चामललाई पिँधेर पिठो बनाउनु पर्ने हुन्छ। उपलब्ध भए अनुसार क्रमशः घट्टो, जाँतो वा मुसलमा यसलाई पिँधेर पिठो बनायो भने बढी स्वादिष्ट हुन्छ भन्ने चलन छ। नभए तपाईँले मिक्सचरमा पनि यसलाई पिठो बनाउन सक्नुहुन्छ। मुसल वा जाँतोमा पित्दाखेरि चाहिँ त्यो कनिकाहरू अलिअलि त्यो खस्रो हुने कारणले गर्दा, पिठो खस्रो हुने कारणले गर्दाखेरि त्यो पछि पाक्ने सेलरोटीमा चाहिँ नि बाहिर काँडा काँडा जस्तो देखिन्छ। पिठो थप फकफकाउँदो पार्नको लागि घिउ हाल्नुपर्ने हुन्छ। घिउ हालिसकेपछि पिठोमा राम्रोसँग मिसिने गरी मोल्नुहोस्। त्यसपछि पानी मिसाएर यसलाई बेसरी थिचेर 1-2 घण्टा राखिदिनुपर्ने हुन्छ। त्यतिकै करिब 2 घण्टा भिजाइसकेपछि त्यो पिठो चाहिँ नि गुगुल्टो भएको हुन्छ र त्यसमा अलिअलि पानी थप्दै बेसरी मिहिन हुने गरी त्यसलाई चाहिँ नि मुछिरहनु पर्छ। लगभग 15 देखि 20 मिनटसम्म मुछिरहनु पर्छ। मुस्दाखेरि एकदमै पातलो पारेर मुछ्नुपर्छ ताकि कुनै डल्ला बाँकी नरहोस्। थोरै 1-1.5 पसर जति मैदा राख्नुहोस्, यसले सेल टुक्रिँदैन र आफ्नो स्वाद अनुसार चिनी पनि राख्नुहोस्। डाल्ला घिउ वा सनफ्लावर आयल हालेर तेल तताउनुपर्छ। तेल राम्रोसँग तातिसकेपछि मात्र रोटी पकाउनको लागि तयार हुन्छ। प्राय तपाईँ सिकारु हुनुहुन्छ भने हातले राम्रोसँग धारा नदिन सक्छ। यदि हातले धारा दिन आउँदैन भने तपाईँले 2टा तरिकाहरू अपनाउन सक्नुहुन्छ। एउटा चाहिँ बोतललाई पाल पारेर बोतलबाट पनि धारा दिन सक्नुहुन्छ, अथवा तेलको प्याकेटको एउटा कुना काट्ने र त्यही पालबाट चाहिँ धारा दिन पनि सकिन्छ। सेलरोटी हाल्दाखेरि पुरै गोलो भएको छैन भने कप्टेराले यो ताप्केको वरिपरि थिचेर यसलाई चाहिँ राम्रो सेप दिन सकिन्छ। किनभने पाकिसकेपछि यसलाई सेप बिगार्न सकिँदैन। त्यही भएर काँचो काँचो हाल्न साथ चाहिँ थिचेर तपाईँले आकार मिलाउन सक्नुहुन्छ। यसलाई एकातिर पाकेर रातो वा खैरो भइसकेपछि मात्र फर्काउनु पर्छ। घुमाउन, ओर्काउन, फर्काउन र झिक्नको लागि तपाईँले बाँसको कप्टेरा प्रयोग गर्न सक्नुहुन्छ। किनभने फलामको प्रयोग गर्यो भने त्यो समाउनलाई अलिकति गाह्रो हुन्छ तातेर, कि भने पिँड भएको कुनै त्यस्तो फलामको युज गर्न सक्नुहुन्छ। If you want me to take over, just give me the green light. Just give me the green light. If you want me to get close to you, just tell me what to do.